ललितपुर महानगरपालिका वडा नम्बर 14 महिला सञ्चालद्वारा आयोजित हरितालिका तीज विशेष दर कार्यक्रम भव्यताको साथ सञ्चालन भएको छ। यो तीज कार्यक्रम मुख्य उद्देश्य चाहिँ अब तीज चाहिँ अब आउँदैछ, तर खास गरी अब तिजको जुन विशेष दिन हुन्छ त्यसमा चाहिँ अब हामीले सबै व्यक्तिगत हिसाबले आफ्नो हिसाबले मनाउने हुन्छ भन्दा चाहिँ त्यो बेला चाहिँ हामीले कार्यक्रम राख्दा चाहिँ भ्याइ नभ्याइ हुन्छ। र हाम्रो त्यो कार्यक्रमको तिजको विशेष उद्देश्य भनेको चाहिँ खास गरी महिला दिदीबहिनी, तिज भनेकै अब महिला दिदीबहिनीहरूको चाहिँ एउटा आफ्नो अधिकारको बारेमा चाहिँ अब विशेष गरी यसलाई अधिकारमै हेरिन्छ भनेपछि हामीले पनि अब महिला दिदीबहिनीहरूलाई चाहिँ विशेष गरी वडाको विभिन्न समूहहरू छन् उहाँहरू चाहिँ विशेष गरी चाहिँ आफू महिलाहरूले चाहिँ अब यसरी कार्यक्रममा सहयोगिता जनाइदिएर चाहिँ आफ्नो हक अधिकार अब कानुनी नियमहरूदेखि लिएर अनि उद्यमशीलतासँग चाहिँ जोडिनु हुनको लागि चाहिँ हामीले विशेष प्रोत्साहन स्वरूप यस्तो कार्यक्रमहरू राख्छौँ। खास गरी अहिलेको जुन आजको यो कार्यक्रम छ दरखानी कार्यक्रम चाहिँ यो कार्यक्रमभन्दा अगाडि चाहिँ हामीले चाहिँ विशेष गरी हामीले चाहिँ तिज मेला सञ्चालन गरेका थियौँ र तिज मेलाको लागि चाहिँ हामीले सबै समूहलाई चाहिँ एउटा थोरै सिड मनी पनि दिएका थियौँ र सबैले चाहिँ हाम्रो तिज मेलामा चाहिँ दुई दिन चाहिँ स्टलहरू राखेर चाहिँ त्यसबाट केही आफ्नो पैसालाई पनि अब हामीले दिएको भन्दा डबल बनाएर चाहिँ एउटा आर्जन गर्नुभएको र त्यो त्यसपछिको चाहिँ अब दरखानी कार्यक्रम नै उहाँहरू सबै समूह मिलेर चाहिँ महिला सञ्जाल मार्फत चाहिँ आजको यो कार्यक्रम चाहिँ गर्नुभएको महिला उद्यमी भन्नाले चाहिँ अब हाम्रो वडा नम्बर 14 चाहिँ उद्यमी महिलाहरू एकदम कम देखिन्छ। जुन अब रिङ रोडभित्रको एरियाहरूमा धेरै हामीले भेटिन्छ भनेपछि हाम्रो वडामा चाहिँ दुईवटा जति मात्रै भेटिन्छ भनेपछि यो उद्यमशीलतालाई चाहिँ अब आगामी दिनहरूमा चाहिँ महिलाहरूलाई चाहिँ हामीले कसरी उद्यमी बनाउने, आफ्नो समूहलाई हामीले यो आर्थिक वर्षमा उद्यमशीलताको धेरै कार्यक्रमहरू राखेका छौँ भनेपछि उहाँहरूलाई ट्रेनिङ हामीले दिएर बिउ पुँजी पैसा पनि दिएर चाहिँ आगामी दिनमा चाहिँ उहाँहरूले चाहिँ आफू उद्यमी भएर चाहिँ अगाडि बढ्ने चाहिँ हामीले अवसर दिएका छौँ। दिदीबहिनीहरू कति खुसी हुनुभएको छ यो कार्यक्रम? दिदीबहिनीहरू चाहिँ अवश्य पनि धेरै नै खुसी हुनुभएको छ, किनभने उहाँहरूले चाहिँ अस्ति दुई दिन मेला सकाएर चाहिँ जुन आजको यो कार्यक्रम चाहिँ महिला सञ्जाल मार्फत चाहिँ सबै मिलेर गर्नुभएको र उद्यमी भएर चाहिँ केही त्यो दुई दिने कार्यक्रममा उहाँहरूले चाहिँ केही दुई दिने कार्यक्रममा चाहिँ हामीले दिएको पैसामा पनि केही डबल बनाएर चाहिँ आज कार्यक्रममा सबै मिलेर गर्नुभएको र उहाँ स्वयं यो उहाँहरू मिलेर नै गर्नुभएको चाहिँ आफैले गरेको कार्यक्रम उहाँहरूलाई पनि एउटा गर्व चाहिँ भएको छ। जुन यो ललितपुर महानगरपालिका वडा नम्बर 14 तिजको दरको प्रोग्राम कार्यक्रम राखिरहनु भएको छ होइन, योभन्दा अघिल्लो वर्ष पनि महिला दिदीबहिनीहरूको लागि यस्तै मनोरञ्जन सम्बन्धी कार्यक्रमहरू राख्नु भएको थियो कि यो चाहिँ? धन्यवाद। यसभन्दा अगाडि हामीले चुनाव जितेर वडामा प्रवेश गरिरहँदाखेरि बजेट निकास भइसकेको थिएन, त्यस कारणले हामीले चाहिँ नि बजेटको शीर्षकमा चाहिँ नि तिज कार्यक्रम भनेर राखेका थियौँ। अहिले हाम्रो वडाले मात्र होइन, म समग्रमा राष्ट्रले भन्छु, म चाहिँ एउटा हाम्रो देश सनातनको देश हो, हाम्रो देश धेरै चाहिँ रीतिरिवाज चाडपर्वले चाहिँ भरिएको देश हो कि, त्यसले गर्दाखेरि यो चाहिँ विशेषज्ञ महिला दिदीबहिनीहरूको लागि चाहिँ स्पेसल कार्यक्रम भएको हुनाले उहाँहरूको योभन्दा ठुलो चाड अरू कुनै पनि छैन, किनभने महिला दिदीबहिनीहरूलाई यो वर्षभरि उहाँहरूले चाहिँ धेरै दुःख गर्नुहुन्छ, धेरै पीडा पनि हुन्छ कि, त्यो पीडाहरू कहाँ कहाँ पुग्ने भन्दाखेरि एउटा माध्यम चाहिँ एउटा तिज पनि हो, जहाँ कि आफ्ना दिदीबहिनीहरू साथी सङ्गीतहरू एकठा बसेर गाएर त्यसको माध्यमले चाहिँ एउटा चाहिँ आफ्नो पीडा पुगेर आफ्नो मनलाई शान्त गर्ने कहाँ छ त ठाउँ भन्दाखेरि जस्तो गाई जात्रामा विविध कार्यक्रम निकालेर व्यङ्गात्मक दिशाले हाम्रो नेताहरूलाई पनि हामी व्यङ्गात्मक छ, यस्तै यो पालि चाहिँ यो तिज भनेको विशेष गरेर महिला दिदीबहिनीहरूले आफ्नै सासु ससुरा होइन इत्यादि आफ्नो रिलेटिभ जति पनि अत्याचार भएको छ भने त्यो कुरालाई पनि गीतको माध्यमबाट सङ्गीतको माध्यमबाट पोखेर आफूलाई वर्षभरि हल्का गर्ने समय पनि भावनाले यो तिजको एउटा छुट्टै महत्त्व भएर यसलाई
राष्ट्रले नै एउटा विशेष प्रकारले चाहिँ महिला दिदीबहिनीहरूले अझ ओपन गरेर अझ बढी फेसिलिटी दिएर यसलाई चाहिँ अगाडि ल्याउनुपर्छ र यसको लागि चाहिँ स्पेसल अब यो राष्ट्रले गर्न पनि त्यो गर्नैपर्छ र अर्को महानगरपालिका अन्तर्गत हाम्रो वडा र वडाले चाहिँ यसलाई चाहिँ अब गर्न पनि कर्तव्य ठान हामी गर्दै आएका छौँ यसलाई अझ आगामी दिनमा अझ सशक्त रूपमा लानुपर्छ भन्ने कुरा मलाई धेरै खुसी छौँ हामी यो वडा स्तरीय महिला सञ्जालले आयोजना गरेको हो यो वडा स्तरीय महिला सञ्जालले हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 14 रहेका जति पनि समूहहरू छन् अहिलेसम्म हाम्रो यो वडा स्तरीय महिला सञ्जालमा आबद्ध हुनुभएको 23 महिला समूह छ र उहाँहरूलाई एकबद्ध गर्ने उद्देश्यले सबै एकअर्कामा चिन्जान गरेर अगाडि बढौँ भन्ने उद्देश्य राखेर रा यो कार्यक्रम आयोजना गरिएको हो वडा स्तर महिला सञ्जालले राखेको थिएन यो पहिलो पटक हो एकदम खुसी छौँ हामी त स्वागत छ यो तिजको कार्यक्रम दिदीबहिनी सबैजना भेट भएको छौँ नाच्या छौँ गाँ छौँ ह्याप्पी तिज सबै दिदीबहिनीलाई ह्याप्पी तिज म त धेरै धेरै खुसी छु अब माइत तर पाइन टाढा छ अब माइत यही दर खाइयो माइती मनाइयो
एकदम रमाइलो लागेछ मन पनि पर्छ हैन पहिला हाम्रो पालामा त एक दिन डर खाने एक दिन हो अनि त्यो दिन माइत जाइर सबैले एक दिन राति राति बोलाने अनि हामी लब के रे अबुल्टो हल्लाएर अब अहिलेको जस्तो चलन छैन थियो गाउँमा के सहरको पनि त के गति हुनु त पहिला त अनि अनि हाम्रो अबुल्टो हल्लाएर त्यो दिन सबै ठाउँ पुग्न पर्थ्यो के खाना एक दिन अनि भोलपल्ट रातिसम्म बिहानसम्म खाने उजेलो हुने बेलासम्म अनि व्रत बस्ने त्यति बेला पनि के गाउँमा पनि अहिले त जम्मै बस्छन् त्यति बेला अहिले अलि बस्थे त्यही अनि अहिले त एक महिना भन्दै बा पहिल्यै बा त मान्छन् तिज मैले त 14 गतेदेखि मानेछु हिँडेछु अनि के अरे यस्तै हो अहिलेको अब राम्रो पनि एक कुराले राम्रो पनि छ एक कुराले नराम्रो नि छ होइन कसैलाई अब हुनेलाई त सधैँ तिज छ नहुनेलाई त एक दिन पनि मान्न गाह्रो छ अनि हाम्रो महिला हिंसाको लागि पनि हामी महिलाहरू एकजुट हुनुपर्छ होइन अनि अब यो भ्रष्टाचारको लागि पनि अब राम्रोसँग कन्ट्रोलमा राख्नुपर्छ अब सत्य के हो असत्य के हो भनेर हाम्रो ओडाहरूले पनि 14 नम्बर ओडाले पनि बुट्नु भयो जम्मै मान्छेले अब जुन पनि उमा जान्नेले अब मैले पनि म कतिको आफूले आफूलाई बुट्नु पर्यो नि होइन म कस्तो छु म के काम गर्छु म कस्तो छु भनेर आफूले आफूलाई बुझ्न सकिन्न भने अर्कोलाई बुझ्न सकिन्न पहिलाको तिज र अहिलेको तिजमा कतिको तुलना अहिलेको तिज त त्यही त भने मैले एक महिनादेखि छ मैले नि 14 गतेदेखि मानिराखेको छु यस्तै हिँडेछु कि होइन राम्रो त अहिलेकै हो के अरे पहिला त हामी अरू त हल्लाहरू हिँड्थ्यौँ अझल त उज्यालोमा हिँड्छौँ अनि बहिनीहरूको लागि होइन यो पहिलोचोटि राखिरहेको छ कस्तो लागिरहेको अहिलेसम्म त राम्रो लागिरहेछ है अब रमाउनु परिहाल्यो नि कहिले काहीँ यसो फ्रेस हुँदालाई बाहिर निस्क्यो वर्ष दिनमा आउने दिदीबहिनी भेट हुने रमाइलो हुने त्यही हो एकदम रमाइलो हजुर एकदम रमाइलो भइरहेको छ